बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ताधारी माओवादी र कांग्रेसकै सांसदहरूद्वारा खुलेआम र डरलाग्दो भ्रष्टाचार भइरहेको भन्दै संसदमा आक्रोश प्रकट। सरकारका प्रधानमन्त्री मन्त्रीहरू खुलेआम भ्रष्टाचार गरिरहेका छन्, तथ्यहरू आइरहेका छन्। अब यो कसरी हेर्न बस्ने भने सत्ता पक्ष र प्रतिपक्ष मिलेर भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको रूप डरलाग्दो छ। निर्वाचन आयोगद्वारा मतगणना छिटो सम्पन्न गर्न निर्देशन। साप्ताहिक नेपाल सन्दर्भमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई प्रश्न, तपाईहरूले उम्मेद्वार चयनमा विचार पुर्याउन नसकेको लाभ काठमाडौँका स्वतन्त्र उम्मेद्वारलाई भएको हो? एउटा कुरा चाहिँ मान्नै पर्छ, कम्तीमा जबरजस्त ढङ्गले काठमाडौँको मतदाताले दलहरू सुनाए हाम्रो आवाज रूपान्तरित होई भन्ने सन्देश दिन खोजेको चाहिँ एकदम बिल्कुलै छ। र युक्रेनमा भएको युद्ध अपराध सम्बन्धी पहिलो सुनवाईमा एक रुसी सैनिकद्वारा 62 वर्षीय युक्रेनीलाई गोली हानी मारेको स्वीकार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्र संघका अनुसार हरित गृह ग्यासको उत्सर्जन, समुद्री सतह र समुद्री ताप र अम्लीकरण सन् 2021मा नयाँ उच्च बिन्दुमा पुगेको छ। जलवायु सम्बन्धी वार्षिक प्रतिवेदनमा राष्ट्रसंघ अन्तर्गतको मौसम विज्ञान सम्बन्धी विश्वव्यापी निकाय WMO ले कठोर र अस्वाभाविक मौसमले पानी तथा खाद्यान्न संकट निम्त्याउँदै लाखौं जनतालाई विस्थापन गरेको भन्दै चेतावनी दिएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले उक्त प्रतिवेदनलाई जलवायु संकटलाई मानव जातिले सामना गर्न नसकेको आश्चर्यजनक र चरणबद्ध हारको रूपमा व्याख्या गरेका छन्। उनले भनेका छन्, हामीले जीवाश्म इन्धनले गर्ने प्रदूषण रोक्नै पर्छ। समय घर्किँदैछ। दिगो भविष्य भनेकै केवल नवीकरणीय ऊर्जाको प्रयोग हो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसको भनाई। युरोपेली संघ EUले रूसी जीवाश्म इन्धनसँगको परनिर्भरता घटाउन र हरित ऊर्जाका स्रोतको प्रयोग तीव्र रूपमा बढ़ाउनका लागि नयाँ योजनाहरू तय गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रिपावर EU भनिने उक्त प्रस्ताव कार्यान्वयनका लागि $200 अर्ब भन्दा बढ़ी लागत लाग्ने बताएकी छन्। उक्त प्रस्तावको 3 मुख्य उद्देश्यमा रूस बाहेकका स्रोत सुरक्षित गर्ने, ऊर्जा सम्बन्धी कुशलता सुधार्ने र नवीकरणीय ऊर्जाका स्रोतमा लगानी बढ़ाउने रहेको उनले बताएकी छन्। युक्रेनमा युद्ध शुरू भए यताको युद्ध अपराध सम्बन्धी पहिलो सुनवाईका क्रममा एकजना सर्वसाधारणको ज्यान लिएको आरोप लागेका 21 वर्षीय रूसी सैनिकले दोष स्वीकार गरेका छन्। युद्ध शुरू भएको केही दिनमा सुमी क्षेत्रमा 62 वर्षीय युक्रेनी नागरिकलाई गोली हानेको सर्जन्ट भादिम सिसिमारिनले कियव स्थित अदालत कक्षमा स्वीकारेका हुन्। यदि दोषी ठहर भए उनलाई आजीवन कारावासको सजाय हुनेछ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अनुसन्धानकर्ताहरूले विश्वव्यापी रूपमा पहिलो पटक धूम्रपान दर कम भएको बताएका छन्। अमेरिकी टोलीले सन् 2019मा 1 अर्ब 10 करोड़ धूम्रपान गर्ने व्यक्ति रहेको र त्यो सन् 2007 भन्दा 13% कम रहेको जनाएको छ। धूम्रपान नियन्त्रणका कदम र उच्च करलाई यसको कारण मानिएको छ। सर्वेक्षण गरिएका देशमध्ये आधामा किशोर किशोरीहरूले धूम्रपान गर्ने दर बढ़िरहेको छ। सन् 2019मा लगभग 90 लाख मानिसको सुर्तीजन्य पदार्थका कारण लाग्ने रोगबाट ज्यान गएको छ, जसका कारण करिब $2 ट्रिलियन आर्थिक क्षति भएको बताइन्छ। भारतको सर्वोच्च अदालतले सन् 1991मा पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा दोषी ठहर गरिएका एकजना व्यक्तिलाई रिहा गर्न आदेश दिएको छ। एजी पेर रिभालनले 3 दशक भन्दा बढ़ी समय जेलमा बिताएका थिए। त्यसबेला 19 वर्षका रहेका उनलाई एउटा बम बनाउन प्रयोग गरिएको 2वटा ब्याट्री खरिद गरेको आरोप लागेको थियो। शुरूमा मृत्युदण्डको सजाय दिइएको भए पनि त्यसलाई पछि आजीवन जेल सजायमा परिवर्तन गरिएको थियो। भिडियोमा पेरा रिभालन र उनको परिवारले अदालतको आदेशपछि खुशी मनाइरहेको देख्न सकिन्छ। जेलमा रहँदा उनले कैयौं शैक्षिक योग्यता हासिल गरेका थिए भने एउटा पुस्तक पनि लेखेका थिए। हत्यामा संलग्न भएकोमा अरू 6 जना मानिसहरू जेलमा नै छन्। र द हेगमा रहेको युद्ध अपराध सम्बन्धी अदालतले कोसोभोका 2 जना पूर्व पृथकतावादी लडाकुहरूलाई प्रत्यक्षदर्शीहरूलाई धम्क्याएको अभियोगमा दोषी ठहर गर्दै 4.5 वर्षको जेल सजाय सुनाएको छ। सन् 1990 को दशकमा सर्बियासँगको कोसोभोको स्वतन्त्रता युद्धका विषयमा उक्त विशेष अदालतले सुनाएको यो पहिलो फैसला हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। सत्ताधारी दलका 2 जना सांसदले खुलेआम र डरलाग्दो किसिमको भ्रष्टाचार भइरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री र मन्त्रीहरू नै त्यसमा संलग्न भएको आरोप लगाएका नेकपा माओवादी केन्द्रका एक सांसदले बीबीसीसँगको कुराकानीमा भने आफ्नो जिब्रो चिप्लिएको प्रतिक्रिया दिए। कांग्रेसका एक सांसदले सर्वदलीय भ्रष्टाचार भइरहेको आरोप लगाए। प्रस्तुत छ एक रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभामा लामो समयदेखिको अवरोध अन्त्य गरेपछि दोस्रो पटक आज बैठक भएको हो, जहाँ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने, म हिजो सिंहदरबारमा गएँ, त्यहाँ लेखिएको त म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने टाँसिएको छ। खुलेआम भ्रष्टाचार भइरहेको छ। सरकारका प्रधानमन्त्री मन्त्रीहरू खुलेआम भ्रष्टाचार गरिरहेका छन्, तथ्यहरू आइरहेका छन्। अब मजाक छ, त्यहाँ साइनबोर्ड टाँगेको छैन। अब यो कसरी हेर्न बस्ने भने सबै हामी ठुलो हेरेर बस्ने? त्यो भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्रीलाई मन्त्रीलाई हामी कठोरवासमा ल्याउन सक्छौँ, तान्न सक्छौँ? अप्रत्याशित लाग्ने खालको उक्त आरोपपछि उनीसँग बीबीसीले प्रतिक्रिया माग्दा नेता गजुरेलले आफ्नो अलिकति जिब्रो चिप्लिएको बताए। पहिलाको प्रसङ्ग पनि जोड्यो, त्यो अलिकति थोरै टक्सी भयो, त्यो पहिलेदेखिको कुरो थियो। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर चाहिँ ओलीले जो भन्नुभएको थियो नि, साइनबोर्ड उहाँले टाँसिया भन्न खोजेको थियो मैले थिएँ। अनि अहिले पनि भाषा भने हो कि होइन, अहिले पनि त्यो भ्रष्टाचारको आरोप लगाउने अर्का सांसद हुन् नेपाली कांग्रेसका अमरेश कुमार सिंह। आगामी बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिने क्रममा उनले भने, जुन सर्वदलीय भ्रष्टाचार छ, सत्ता पक्ष र प्रतिपक्ष मिलेर भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको रूप डरलाग्दो छ। त्यो भ्रष्टाचार नहुन्जेलसम्म यो बजेटको कल्पना गर्ने एउटा कर्मकाण्डी हो। हरेक साल बजेट आउँछ, हरेक साल नीति कार्यक्रम आउँछ, हरेक साल सांसद यसमा बोल्छ, तर बेचारा सांसदहरू त्यस्तै निरीह अवस्थामा रहन्छ। उनले जनता र संस्थाहरूलाई बलियो बनाउन आग्रह गरे, तर संसद अहिलेसम्मकै कमजोर बनेको उल्लेख गर्दै उनले यहाँ व्यक्ति बलियो बनेर देशलाई धरौटीमा राखिएको टिप्पणी समेत गरे। त्यसकारणले बजेटमा यस्तो व्यवस्था गरियोस् कि व्यक्तिको गिर्वीबाट देश मुक्ति पाओस्। यो संसद जति कमजोर हो, यो संसदमा छलफल जति कमजोर भयो र सांसदहरू जति कमजोर भयो, निरी आजसम्म मैले कल्पना गरेँ। तेस्रो कार्यकाल मेरो पनि छ, तर यति कमजोर संसदको कार्यकाल मैले कहिले पनि बेहोरेको थिइनँ। बजेट बारेको छलफलका सन्दर्भमा नेता हरिबोल गजुरेलको पनि असन्तुष्टि छ। सत्ता पक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो। अहिलेसम्म मलाई थाहा छैन, म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भयो? विकासको मोडेल के हो, कसरी जाने हो अगाडि बढ्ने, नीति कार्यक्रम कसरी बनाउने, बजेट कसरी बनाउने हो? त यसैले मलाई लाग्छ यतातिर गम्भीर ढङ्गले हामीले नसोच्ने हो भने चिज दुर्घटनातिर जाने खतरा छ। उनले त्यसको संकेतको रूपमा काठमाडौँ महानगरपालिकाको मतगणनातर्फ औल्याए र भने काठमाडौँका मतदाताहरूको जो प्रतिक्रिया आइरहेको छ त्यो हामी दल र नेताहरूप्रतिको आक्रोश हो। अब जारी मतगणनाको प्रसंग। निर्वाचन आयोगले वैशाख 30 गते निर्वाचन सम्पन्न पालिकाहरूको मतगणना पर्सिसम्म सिध्याउन निर्देशन दिएको जनाएको छ। त्यसबारे जानकारी दिँदै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, जनप्रतिनिधिहरू 5 गते बेलुकादेखि 6 गतेबाट रहनुहुन्न। त्यसो भए उनीहरूले 5 गतेसम्ममा नतिजा आइसक्नुपर्छ भन्ने लाइनको जस्तो अहिले पनि 500+ नतिजा आइसकेका छ र भोलि रातिसम्ममा मोर देन 90% को नतिजा आइ पनि सक्छ। तर के हो भने आग्रह बढीभन्दा बढी ठाउँमा टोलीहरू गठन गरेर यो जुन महानगरपालिकाहरूको छ यिनीहरू पनि छिटो छरितो रूपमा गर्नु पर्यो भन्ने आग्रह हो। पुनः मतदान भएका पालिकाहरूको मतपरिणाम पनि छिट्टै सम्पन्न गर्ने लक्ष्य रहेको उनले बताए। आयोगले त्यस्तो निर्देशन दिए पनि मतगणनामा सहभागी कर्मचारीहरूको आफ्नै खालको गुनासो छ। साथी विष्णु पोखरेलले तयार पारेको एक रिपोर्ट। बीबीसीले कुरा गरेका मतगणना अधिकारीहरूले गणकहरूलाई उपलब्ध गराइएको सेवा सुविधा कम भएकाले गणक जुटाउने समस्या भएको बताए। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाकी प्रमुख मतगणना अधिकारी शारदा राउतका भनाइमा मतपत्र लामो भएकाले गणनाका लागि समय धेरै लाग्नु, खटिए अनुसार भत्ता कम हुनु र मतगणना स्थलमा आधारभूत सुविधाको समेत सहज व्यवस्थापन हुन नसक्नेले कर्मचारीमा गणक बन्ने उत्साह नभएको हो। झ्याउसरै के आउने भनेर भनिरहेको हुन्छ। अनि अब आइरहेको साथीहरूले यति सक्दि है प्लिज भनेर अनि दिनभरि रातभरि बसेर नि उहाँलाई सूचना दिएर भोलि अर्कोलाई आउनुहोस् भन्दा एकदम ल ठिक छ म आउँछु भन्ने चाहिँ छैन। मलाई सहयोग गरिदिनु साथी भनेर साथीभाइहरूलाई चिनेकालाई रिक्वेस्ट गरेर आइदिनु भएको छ। मेरो मात्रै त्यो छ। बजेट अभावले गणक, सुरक्षाकर्मी र दलका प्रतिनिधिलाई खानेपानीको समेत सहज व्यवस्थापन गर्न नसकिने अवस्था भएको भन्दै आफूहरूले निर्वाचन आयोगलाई पत्राचार नै गरेको उनले बताइन्। मतगणना सम्पन्न गरिसकेको टोखा नगरपालिकाकी प्रमुख मतगणना अधिकारी सरिता शर्माका अनुसार मतगणनामा खटिने कर्मचारीले श्रेणी अनुसार एक सिटमा 1200 देखि 2500 रुपियाँसम्म भत्ता पाउँछन्। आयोगले तोके अनुसार एक बसाइमा कुल 1250 मत गर्नुपर्ने हुन्छ। त्यति गणना गर्न 30 घण्टासम्म लाग्ने गरेको कतिपयको अनुभव छ। मतगणना
सुरु गरेपछि बीचैमा छाड्न नमिल्ने भएकाले धेरै कर्मचारीले बाँडेर 2 जनाले एक सिट मतपत्र गणना गरेर सिध्याउने गरेका छन्। तर त्यसो गर्दा भत्ता आधा बाँड्नुपर्ने हुन्छ र त्यसमा 15% कर पनि काटिन्छ। सविता शर्मा भन्छन्, एकजना आउनुभयो, एक सिफ्ट बसेपछि बस्न खासै सायद जस्तो लागेन, किनकि बिहान आएको त्यो 1200 मतपत्र काउन्ट गर्दाखेरि त अर्को दिनसम्म नि जाने भयो कि कर्णकर उत्प्रेरित भएको भन्ने त खासै देखिँदैन। तर टिम वर्कमा हामीले एकदम समन्वय किसिमले सबै एकदमै सहयोग भयो, त्यो भएर पनि हामीले टाइम नै बितायो। काभ्रेको नमबुद्ध नगरपालिकाको एउटा मतगणना स्थलमा खटिएकी एकजना कर्मचारी सन्तोषी पण्डितको अनुभव पनि मिल्दोजुल्दो सुनियो। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले त्यसबारे भने, आयोगले उपलब्ध गराएको साधन स्रोत कमी भयो होला, त्यो उहाँहरूले उठाएको कुरा उचित नै हो, तर उहाँहरू एउटा अहम जिम्मेवारी पूरा गर्ने कार्यमा खटिनु भएको छ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र स्वेच्छा राउत। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, आगामी आर्थिक वर्षका लागि बजेट बनाउन संसदमा छलफल शुरू भएको छ। मुलुक आर्थिक समस्यामा परिरहेका बेला बजेट बनाउँदा के कस्ता कुरामा ध्यान पुर्याउनु पर्ला? कृपया आफ्ना धारणा राख्नुहोस्। फेसबुकमा सरस्वती पौडेलले दिएको सुझाव यस्तो छ, आधारभूत आवश्यकताका कुराहरूमा विशेष ध्यान दिँदै देशको स्रोत र साधनको परिचालन गरी देश आत्मनिर्भर हुने उपाय अवलम्बन गर्ने। नन्दसिंह धामीले लेखेका छन्, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र हाइड्रो पावरलाई विशेष प्राथमिकतामा राखियोस्। केएच पौडेल लेख्छन्, राष्ट्र बैंकको मौद्रिक नीति अनुरूप कार्यक्रमहरू व्यवहारमा उतारी हुने खाने र हुँदा खानेहरू सबैलाई समेटिनुपर्छ। अर्घा खाँचीका राजन बस्यालको शंका छ, अरबौं बजेट भित्र्याउने आफ्नै दुनो सोझ्याउने यही त गर्ने होलान्। हाम्रो देशका नेताले बोलीले संसार चकित पार्ने, व्यवहारमा एउटा पनि सही काम नगर्ने चलन छ। पूर्ण रेग्मीको मत छ, वैदेशिक ऋण कम गरी अनुदानमा जोड़ दिनुपर्छ। अहिलेको आर्थिक समस्या न्यून गर्न मद्दत पुग्ने खालका नीति तथा कार्यक्रम बजेटमा समावेश गरिनुपर्छ। प्रेम अर्यालको भनाइ छ, बजेट बनाउँदा सर्वप्रथम त निजामती कर्मचारीहरूको अनावश्यक सेवा सुविधामा कटौती गर्नुपर्छ। किरण खनालले सुझाव दिएका मुख्य बुदा यस्ता छन्, स्वदेशमै उद्योग कल कारखाना खोल्न उद्योगीहरूलाई प्रोत्साहन र सुविधा दिने, सरकारी मन्त्रालय सरकारी संस्थामा हुने तथा स्थानीय निकायसम्म हुने अनावश्यक खर्च र भत्ता कटौती गर्ने र सरकारले महँगा होइन मध्यम खालका गाडी प्रयोग गर्ने। शेर सिंह भन्छन्, ठेकेदार मुखी होइन उपभोक्तामुखी बजेट ल्याउनु पर्यो। मूल्यवृद्धि नियन्त्रण र कम आयात अनि बढ़ी निर्यातमा जोड़ दिनुपर्छ। कुल शर्माको राय यस्तो छ, विधा कटौतीलाई प्राथमिकता दिने, संघीयताबारे पुनः विचार गर्ने, शैक्षिक क्षेत्रमा लगानी बढ़ाउने, सरकारी स्वास्थ्य संस्थालाई आधुनिक र छिटो छरितो बनाउने। दिनेश लुइटेलको धारणा छ, सरकार र सम्पूर्ण देशले चुनावी र सरकारले महँगा होइन मध्यम खालका गाडी प्रयोग गर्ने। शेर सिंह भन्छन्, ठेकेदार मुखी होइन उपभोक्तामुखी बजेट ल्याउनु पर्यो। मूल्यवृद्धि नियन्त्रण र कम आयात अनि बढ़ी निर्यातमा जोड़ दिनुपर्छ। कुल शर्माको राय यस्तो छ, विधा कटौतीलाई प्राथमिकता दिने, संघीयताबारे पुनः विचार गर्ने, शैक्षिक क्षेत्रमा लगानी बढ़ाउने, सरकारी स्वास्थ्य संस्थालाई आधुनिक र छिटो छरितो बनाउने। दिनेश लुइटेलको धारणा छ, सरकार र सम्पूर्ण देश नै चुनावी माहौलमा होमिएका बेला किसान भने बालीमा मल हाल्न नपाएर पीड़ित छन्। राज्यको ध्यान पुगेको छैन। आगामी बजेटको केही प्रतिशत त्यतातिर पनि छुट्याउनु पर्यो। जयराम डंगोलले लेखेका छन्, शक्ति र पहुँचको आधारमा नभई आवश्यकताको आधारमा बजेट विनियोजनमा इमानदार बन्नु पर्यो। ट्विटरमा बालकृष्ण लेख्छन्, सरकारले पहिलो प्राथमिकता महँगी नियन्त्रण गर्नुपर्ने देखिन्छ। अनि मनोज महतको धारणा छ, प्रधानमन्त्री र मन्त्रीहरू बिना कारण सरकारी खर्चमा विदेश घुम्ने प्रवृत्ति रोकेर खर्च कटौती गर्नुपर्छ। अब केही अन्तर्राष्ट्रिय विषय। युक्रेनमा भएको युद्ध अपराध सम्बन्धी पहिलो सुनवाईमा एक रुसी सैनिकले 62 वर्षीय युक्रेनीलाई आफूले गोली हानी मारेको स्वीकार गरेका छन्। युद्ध शुरू भएको केही दिनमै सुमी क्षेत्रमा उक्त घटना भएको थियो। मस्कोले आफ्ना सैनिकहरूले युक्रेनमा गैर सैनिकहरूलाई निशाना बनाएको अस्वीकार गर्दै आएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। अभियोजनकर्ताहरूका अनुसार आफ्नो घर नजिकैको सडकमा साइकल खचाडेर लैजाँदै गर्दा युक्रेनी पुरुषलाई ती सैनिकले मेसिन गनबाट गोली प्रहार गरेका थिए। सुनवाईका क्रममा अनुवादकले अभियोगहरू रुसी भाषामा ती सैनिकलाई सुनाएका थिए।
अभियोजनकर्ताहरूका अनुसार सर्जन्ट भादिम सिसिमारिनले ट्याङ्क डिभिजनको एउटा इकाइमा रहेका बेला उक्त जत्थामाथि हमला गरेका थिए। लगत्तै उनी र अन्य 4 रुसी सैनिकले एक गाडी चोरे अनि चुपाखिभका नगरमा पुगे, जहाँ ती 62 वर्षीय युक्रेनी साइकल चलाइरहेका थिए। सिसिमारिनलाई ती व्यक्तिलाई मार्न आदेश दिइयो र उनले त्यसको पालना गरिहाले। बीबीसीकी पूर्वी युरोप संवाददाता स्यारा रेन्सफोर्डले यति ठूलो महत्वको युद्ध अपराध सम्बन्धी सुनवाई अदालतको एउटा सानो कोठामा भएको बताएकी छन्। सशस्त्र गार्डहरूले हतकडी लगाएर सिसिमारिनलाई उक्त कोठामा ल्याएका थिए। ती रुसी सैनिक विचलित देखिन्थे र उनले टाउको निहुर्याएर बसेका थिए। केही मिटर पर हत्या गरिएका व्यक्तिकी विधुवा बसिरहेकी थिइन्। अब बिहिबार फेरि सुनवाई हुनेछ। गत मार्च महिनामा दुर्घटनाग्रस्त चाइना इस्टर्न एयरलाइन्सको विमान जानाजान जुटाइएको अमेरिकी सञ्चार माध्यमहरूले दाबी गरेका छन्। अनुसन्धानकर्ताहरूले अहिलेसम्म उक्त विमानमा कुनै प्राविधिक वा अन्य समस्या फेला नपारेको प्रतिवेदनमा जनाइएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट स्वेच्छा राउतबाट। दुर्घटनामा चालक दलका सदस्य र 132 जना यात्रुको मृत्यु भएको थियो। यस विषयमा पहिलो सामग्री प्रकाशित गरेको द वाल स्ट्रिट जर्नलले उक्त दुर्घटनाको प्रारम्भिक विश्लेषण गरेका अमेरिकी अधिकारीसँग जानकार एक व्यक्तिलाई उद्धृत गर्दै लेखेको छ, ककपिटमा भएका कसैले जे गर्न भन्यो विमानले त्यसै गर्यो। विमानको ब्ल्याक बक्स फ्लाइट रेकर्डर दुर्घटनाग्रस्त क्षेत्रबाट फेला परेको थियो। त्यसले विमानलाई दिइएको निर्देशनले त्यसलाई लगभग ठाडो ठोक्काइदिएको विवरणमा उल्लेख गरिएको छ। एबीसी न्यूजले पनि अमेरिकी अधिकारी उद्धृत गर्दै जानी जानी उक्त घटना गराएको समाचार प्रसारण गरेको छ। दुर्घटनाका अनुसन्धानकर्ताहरूले त्यो विमानभित्रका गतिविधिका कारण जानाजान गराइएको हो कि होइन भनेर जाँच गरिरहेको र विमानमा प्राविधिक गडबडीको कुनै प्रमाण नदेखिएको जानकारी दिइएका 2 जना व्यक्तिलाई उद्धृत गर्दै रोयटर्स समाचार संस्थाले लेखेको छ। चाइना इस्टर्न एयरलाइन्सले विगतमा 3 जना विमान चालक दक्ष रहेको र उनीहरूको स्वास्थ्य राम्रो रहेको बताएको थियो। उक्त एयरलाइन्सले वाल स्ट्रिट जर्नललाई अलग्गै बताए अनुसार विमान चालकहरू आर्थिक रूपमा कुनै समस्यामा रहेको संकेत थिएन। एयरलाइन्सले बीबीसीले प्रतिक्रिया मागेपछि तत्कालै कुनै जवाफ दिएको छैन। अनुसन्धानको नेतृत्व गरिरहेका सिभिल एभिएसन एडमिनिस्ट्रेसन अफ चाइना CSACले बीबीसीले प्रतिक्रिया माग्दा तत्कालै जवाफ दिएको छैन। अघिल्लो महिना CASCले नियतवश विमान दुर्घटना गराइएको हुन सक्ने विवरणले गम्भीर रूपमा सर्वसाधारणलाई भ्रममा पारेको र दुर्घटनाको अनुसन्धानको काममा हस्तक्षेप गरेको बताएको थियो। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। स्थानीय तहको मतगणना देशैभर जारी रहँदा प्रारम्भिक परिणामले नेपाली कांग्रेस अघि रहेको देखाउँछ। यसअघि सबैभन्दा धेरै ठाउँमा स्थानीय चुनाव जितेको विपक्षी नेकपा एमाले अहिलेसम्म दोस्रो स्थानमा छ। सत्तामा रहेका दलहरूको गठबन्धनले यसपटक कैयौं स्थानीय तहहरूमा चुनावी तालमेल गरे। त्यसको फाइदा सत्ताको नेतृत्व गरिरहेको कांग्रेसलाई पुगेको कैयौंले टिप्पणी गरेका छन्। तर कतिपय ठाउँमा केन्द्रबाट उम्मेद्वार सिफारिस भएका कारण त्यसले स्थानीय तहमा उम्मेद्वारका आकांक्षीदेखि कार्यकर्ता र मतदातासम्म चिडिएको कतिपयको बुझाइ छ। देशकै केन्द्र काठमाडौँ महानगरको अहिलेसम्मको मतगणनामा कांग्रेस तेस्रो स्थानमा छ भने स्वतन्त्र उम्मेद्वार फराकिलो अन्तरले अगाडि छन्। त्यसबारे विभिन्न विश्लेषण भइरहेका छन्। मत परिणाम आउने क्रम जारी रहँदा यसपटक हामीले साप्ताहिक नेपाल सन्दर्भमा नेपाली कांग्रेसका एकजना महामन्त्री विश्वप्रकाश शर्मासँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेकी छु, अहिलेसम्मको मत परिणाम हेर्दा गठबन्धन गरेर तपाईहरूलाई धेरै फाइदा भएको हो? यसको दुईटै बाटो छ। एउटा चाहिँ तालमेलको कारण नेपाली कांग्रेस पार्टी स्वाभाविक रूपमा लाभान्वित भएको छ, तर नेपाली कांग्रेस यसबाट लाभान्वित हुँदै गर्दा नेकपा माओवादी पनि लाभान्वित भएको छ। तर तालमेलको अलि ठुलै हल्ला भयो। नेपाली कांग्रेस पार्टीले 119 वटा प्रमुख बाहेक देशभरि 634 वटा प्रमुखमा नेपाली कांग्रेस पार्टीको उम्मेद्वार हुनुहुन्थ्यो र नेपाली कांग्रेस पार्टीले तालमेल गरेर विजय हासिल गरेको
भन्ने कुरा त निश्चय नै सत्य हो। तर कयौं यस्ता उदाहरणहरू छन् जहाँनिर नेपाली कांग्रेस पार्टीले 30 वर्षपछि पहिलो पटक विजय हासिल गर्दैछ तर एक्लै उभिएर विजय हासिल गरेको पनि छ। तपाईहरुमाथि अहिले गठबन्धनका अरू दलका नेताहरूले चाहिँ सहकार्य गर्ने भनियो तर फाइदा कांग्रेसले मात्रै लिएको देखियो भन्ने खालका प्रारम्भिक टिप्पणीहरू आउन थालेका छन्। त्यस्तै भएको हो कि? पोखरामा हामीले हेर्यौं नेकपा समाजवादीको उम्मेदवार प्रमुख पदमा चाहिँ तालमेलका बीचमा अगाडि हुनुहुन्छ, भरतपुरमा माओवादीको उम्मेदवार अगाडि हुनुहुन्छ, यस्ता उदाहरण पनि छन्। तर विराटनगरमा तालमेलको उम्मेदवार पछाडि हुनुहुन्छ, ललितपुरमा पछाडि हुनुहुन्छ। त्यसमा एक ठाउँको हेरेर तालमेल पर्फेक्ट भयो भन्ने म भन्दिनँ र अर्को ठाउँको हेरिराखेर तालमेलले चाहिँ क्षति चाहिँ अरूलाई गर्यो, कांग्रेसलाई मात्रै लाभ भयो भनेर पनि म भन्दिनँ। 74 सालमा दोस्रो स्थानमा रहेको कांग्रेसलाई अहिले 79 मा आउँदाखेरि पहिलो नम्बर हुनलाई चाहिँ सघाउ पुर्याएको हो कि होइन? पहिलो बन्नका लागि सघाउ पुर्याएको निश्चय नै हो। तर जस्तो कि तपाईँको नवलपुरको ओक्सीकोट भन्ने ठाउँमा 6वटा वडा छ। नेपाली कांग्रेस पार्टीले एक्लै चुनाव लड्यो 74 मा, 79 मा पनि एक्लै लड्यो। 74 मा एक्लै लड्दै गर्दा प्रमुख जित्यो, उपप्रमुख जितेन। 6वटा मध्ये 4वटा वडाध्यक्ष जित्यो। अहिले एक्लै लड्दै गर्दा प्रमुख पनि जित्यो, उपप्रमुख पनि जित्यो, 6वटै वडाध्यक्ष जित्यो। इलामको नगरपालिका नेपाली कांग्रेस पार्टीले 49 सालमा जिते पछाडि 30 वर्ष पछाडि प्रमुख र उपप्रमुख सहित बहुमत वडाध्यक्ष जित्यो तर एक्लै लडेर जित्यो। त्यस्तै तपाईँले काठमाडौँकै कीर्तिपुरमा हेर्नुभयो भने नेपाली कांग्रेस पार्टीले बहुमत वडाध्यक्षका साथ एक्लै लडेर जित्यो। त्यसमा एक्लै लडेर जितेको कुराहरू छायामा पनि पर्नुहुन्न, के पनि बिर्सिनुहुन्न भने हाम्रो प्रमुख प्रतिस्पर्धी दल नेकपा एमाले पनि कयौं ठाउँहरूमा चाहिँ एक्लै त ऊ लडेको छैन, ऊ पनि हामी जस्तै कहीँ मिलेको छ, प्राय धेरै ठाउँमा एक्लै लडेको छ हामी जस्तै। तर अधिकांश ठाउँमा त एमाले एक्लै नै देखिन्छ नि। अधिकांश ठाउँमा त कांग्रेस पनि एक्लै लडेको छ नि। 634 वटा गाउँ र नगरको प्रमुख नेपाली कांग्रेस पार्टी लडेको छ भनेपछि त हाम्रो चाहिँ कस्तो भयो भने तालमेल भयो। तालमेलको चाहिँ अलिक बढी ठुलै हल्ला भयो। त्यही भरतपुरमा हामीले गरेको तालमेल राष्ट्रिय बहसमा गयो। भरतपुरमा एमाले राप्रपासमा तालमेल गरेको छैन र उपप्रमुख दिएको छैन र। सिद्धान्त वा विचारधारा नै नमिल्ने पार्टीसँगको गठबन्धनले कांग्रेसलाई फाइदा पुर्यायो कि बेफाइदा पुर्यायो यो मैले कुन सन्दर्भमा भन्न खोजेको भने जस्तो पोखराकै कुरा होला अथवा भरतपुरको कुरा गर्दाखेरि त्यहाँ कांग्रेसकै आकांक्षी उम्मेदवारहरूले ठूलो विद्रोह गरेको देखियो होइन? त्यसले फाइदा पुर्यायो कि बेफाइदा पुर्यायो कांग्रेसलाई दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ? त्यो मिलेर गएको कुरा पनि दूरगामी हिसाबले भोलिको लागि शक्ति सञ्चय गर्ने कोणबाट हेर्दै गर्दाखेरि त्यसले लाभ पुगेको छ भन्ने मान्नुपर्छ। यद्यपि हामीभित्र पार्टीभित्र नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भएको बेलामा एक्लै विजय हासिल किन नगर्ने भन्ने मनोविज्ञान पनि थियो। पार्टीभित्रकै साथीहरूमा यो फरक विचारसँग फरक सिद्धान्तसँग हामी किन मिल्ने भनेर असन्तुष्टि विद्रोह पनि भएको छ। त्यो कुरो जनताले कहीँ हार्दिकतापूर्वक ग्रहण गरेको देखियो, कहीँ त्यसलाई अस्वीकार गरेको देखियो। त्यो दुईटा तौलिँदाखेरि चाहिँ के जस्तो लाग्यो त? यो स्थानीय स्तरको आवाज सुनेको जस्तो लाग्यो कि यो पालि कांग्रेसले जति सुन्नु पर्थ्यो हामीले सुनेनछौँ भन्ने लाग्यो तपाईहरुलाई अहिलेसम्म हेर्दा? विशिष्ट परिस्थितिमा भावनात्मक आवेग भन्दा वस्तुगत यथार्थ बमोजिम तालमेल गरौँ भनेर कैयौं ठाउँहरूमा तालमेल भए। तर कैयौं ठाउँहरूमा स्थानीय स्थिति र आवश्यकता हेरेर साथीहरू एक्लै पनि लडेर जानुभयो। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले यो पटकको तालमेलबाट बुदामा गएर केलाएर यसको सकारात्मक र यसको नकारात्मक दुईटै कुरालाई केलाउनुपर्छ। यद्यपि स्थानीय तहको हकमा हामीले बहस के सुरु गर्नुपर्ने नै भयो अब भन्दाखेरि भने वडाध्यक्ष बन्नका लागि कसैले किन कुनै पार्टीको ढोका ठाउँदै गाउन जाने, प्रमुख बन्नका लागि किन जाने भन्ने कुराको बहसमा चाहिँ अब जानुपर्ने बेलामा नेपाल पुगेको छ। कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू माथि आएको देख्दाखेरि त्यसले कांग्रेसलाई झस्काएको छ कि छैन? खास गरी काठमाडौँमा बालेन शाहले पाउनु भएको मत अथवा चाहिँ धरानमा अर्को स्वतन्त्र उम्मेद्वारले पाउनु भएको मत, यो मतहरूलाई समीक्षा गरेर राम्रोसँग हेर्नुपर्छ। मैले चाहिँ यसलाई हामीलाई ऐना देखाएको जनताले भन्ने सन्दर्भमा बुझेको छु। यद्यपि काठमाडौँको परिणाम आउँदै गर्दा अहिले जे सुरुवाती त्यही नहोला, तर पनि एउटा युवकले आइराखेर यतिका धेरै इतिहास पृष्ठभूमि संगठन भएका दलहरूलाई हावा खेलाइरहँदै गर्दाखेरि यो तन्त्रमा जनताले केही सन्देश दिइरहेको छ हामीलाई कि राजनैतिक दलहरू तिमी बदल्यौ, जनताले नयाँ उठाइरहेको प्रश्नहरूलाई महसुस गर, तिमीले आफूलाई करेक्सन गर, तिमीले आफूलाई रूपान्तरण गरेर मात्रै तिमी अगाडि जाऊ भनेर हामीलाई सन्देश दिइरहेका छन्। काठमाडौँ महानगरको हकमा चाहिँ कैयौंले भन्ने गरे जस्तो कांग्रेसले चाहिँ सही उम्मेद्वार चयन गर्न नसकेको र अन्तिम क्षणमा चयन गर्दाखेरि घाटा कांग्रेसलाई भयो भन्ने बुझाइ छ नि कतिपयको, त्यस्तै भएको हो? यसो हो, एउटा योग्य साथीलाई उम्मेद्वार बनाउँदै गर्दा कैयौं योग्य साथीहरू छुट्ने कुरो स्वाभाविक हुन्छ। उम्मेद्वार चयनको कारणले नै काठमाडौँमा भएको म भन्दिनँ। काठमाडौँले एउटा सन्देश चाहिँ हामीले को उम्मेद्वार उठाउँथ्यौँ भन्ने कुरालाई मात्रै होइन, काठमाडौँले के बोल्न चाहेको थियो भन्ने कुरालाई फरक ढङ्गले बोल्न चाहेको देखियो। तर बालेनको विजय होला या सृजना सिंहले जित्नु होला
या स्थापित चाहिँ आउनु होला। तर एउटा कुरा चाहिँ मान्नै पर्छ, कम्तीमा जबरजस्त ढङ्गले काठमाडौँको मतदाताले दलहरू सुन है हाम्रो आवाज रूपान्तरित हो है भन्ने सन्देश दिन खोजेको चाहिँ एकदम बिल्कुलै छ। कांग्रेस अथवा एमाले जस्ता स्थापित पार्टीहरूलाई चाहिँ उम्मेद्वार छान्दाखेरि अब जनआवाज नसुनिकन नहुँदो रहेछ भन्ने चाहिँ बनाइदियो। हामीले जनआवाज नसुन्ने शैली के छ त दिनपछि भन्दा कुनै तल गाउँमा मतदाताको मन नरहेको कुरो हामीसँग भेन्टिलेट भएर आइपुग्ने खालको, हामीसँग प्राइमेरी इलेक्सन जस्तो कुनै न कुनै रूपमा मतदाताले मन नरहेको कुरो गोपनीय ढङ्गले व्यक्त गर्ने हामीसँग परिपाटी छैन। त्यसैले के लागिरहेको हुन्छ भने यो चाहिँ लोकप्रिय होला अथवा यसलाई उठायो भने चाहिँ उपयुक्त होला भन्ने अनुमानको आधारमा जे गरिएको छ टिकट वितरणको पद्धतिलाई नै अब सम्पूर्ण रूपले करेक्सन गर्नुपर्ने अब बेला चाहिँ भएको छ। त्यसको अर्थ अहिलेसम्म चाहिँ तपाईहरुले मतदाताले भोट हालिहाल्छन्, अहिलेसम्म नै हाल्दै आएका हुन् भन्ने सोच्दा स्वतन्त्र उम्मेद्वार माथि आउने ठाउँ दिनुभएको। अहिले दिएका उम्मेद्वार सबै हामीले गलतै गरेका रहेछौँ भन्ने कोणबाट बुझ्नुहुन्न। पार्टीका स्थानीय वडा कमिटीहरूबाट सिफारिस भएर गाउँ नगरबाट सिफारिस हुँदै 3 जनासम्मको नाम आउँदै गर्दा चयन हुँदै गर्दाखेरि नै भएका छन्। तर पार्टी कमिटीहरूले नै गर्दै गरेको सिफारिसमा जनताको हृदयमा चाहिँ को सार्दै गर्दाखेरि चाहिँ अलिक बढी दलले चाहिँ अपनत्व नागरिकको अनुभूति गराउन सक्दछ भन्ने कुराको बुझाउने कुराको सन्दर्भमा चाहिँ हामी परम्परागतै भन्यो के। चुनावी प्रचार प्रसारका बेलामा कतिपय नेताले दिएका टिप्पणीहरू, कतिपय प्रतिक्रियाहरू असाध्यै विवादित भए। त्यो चाहिँ पार्टीले मत पाउने बेलासम्म आफ्ना उम्मेद्वारले मत पाउने बेलासम्म प्रत्युत्पादक भए कि भएनन्? प्रत्युत्पादक भएका छन्। उम्मेद्वारहरूले या पार्टीको कुनै पनि तहको नेतृत्वले बोल्दै गर्दा बोलेका कुराहरू चुनाव जित्नका लागि मात्रै लक्षित भए, यसले गर्दा मात्रै चुनावमा बल पुग्ला कि भनेर सोचेका कुरा भए, कतिपय भ्रमपूर्ण कुरा भए, कतिपय तिक्ततापूर्ण कुरा भए, यी सबै कुरालाई वास्तवमा एउटा निर्वाचन सकिएपछि हामीले गम्भीर आत्मसमीक्षा चाहिँ दलहरूले साझा रूपमा गर्नुपर्दछ ताकि चाहिँ निर्वाचनमा हामी जित्यौँ होला तर लोकतान्त्रिक संस्कृतिले चाहिँ कतिको जित्यो भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्नलाई आत्मचिन्तन साझा ढङ्गले गर्न जरुरी छ। अहिलेको यो स्थानीय तहको चुनावमा चाहिँ खास गरी कांग्रेसलाई अब एउटा विपक्षी दलले आफू सत्तामा रहँदाखेरि प्रतिनिधि सभा विघटन गर्ने लगायतका कुराहरूले एमालेलाई घाटा लाग्नु र त्यसको चाहिँ फाइदा कांग्रेसलाई पुग्नु, अर्को आफै सत्तामा रहनु, अर्को गठबन्धन गर्नु जस्ता यी विभिन्न विषयले चाहिँ कांग्रेसलाई फाइदा पुर्याएको भन्ने टिप्पणी भएका छन्। अपेक्षाकृत फाइदा पुगेको हो कि होइन तपाईहरुलाई? अपेक्षाकृत फाइदा पुग्यो भन्ने म पनि मान्दिन, तर त्यस्तो अवस्थाको बावजुद पनि के हामीले हासिल गरेको विजय यति मात्रै हुन्थ्यो अथवा हामीले प्रतिस्पर्धी दलले विभाजित भएको बेलामा, प्रतिस्पर्धी दलले सरकारमा रहेर राम्रो पर्फर्म नगरेको बेलामा हाम्रो संगठन संरचना पद्धति हामीले फुल स्पिडमा चाहिँ रूपान्तरण गर्न सकेको भए योभन्दा बढी ल्याउन सक्थ्यौँ भन्ने खालको कोणबाट हेर्नुपर्छ, हेर्नेछौँ। विपक्षी दलको कुरा गरिरहँदाखेरि तपाईहरुमाथि चाहिँ अहिले उसले लगाएको एउटा आरोप चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर भोट ल्याउन सकेको हो भन्ने छ नि, त्यसलाई के भन्नुहुन्छ? नेपाली कांग्रेस पार्टीले 74 सालमा हामीले चुनाव त हार्यौं त, 70 पनि हार्यौं त हामी, तर हारिरहँदै गर्दा नेपाली कांग्रेस पार्टीले निर्वाचनको समग्र विषयलाई आरोपित गरेन। तर तपाईले सम्झिनुभयो भने दोस्रो संविधान सभाको निर्वाचनको मतगणना हुँदा हुँदै नेकपा माओवादी जुरुक्क उठ्यो र अनि धाँधलीको मतगणना सुरु भएपछि आरोप लगायो। अहिले पनि निर्वाचनको सबै प्रक्रिया ठिक थियो, निर्वाचन सकिएकै साझा त्यो प्रकारको अभिव्यक्ति थिएन, तर जब प्रक्रिया सुरु भयो निर्वाचन चल्दासम्म सबै ठिक छ। छिटफुट केही घटनाहरू भए, अप्रिय घटनाहरू भए, सरकारले सजगता नपुर्यायो होला कहीँ, निर्वाचनको समग्र कुरालाई नै आरोपित गर्ने गरी आफू दोस्रो भन्दैछ भन्ने बित्तिकै निर्वाचनमा पुरै धाँधली भयो भन्ने खालको जुन लिखितम वक्तव्य नेकपा एमालेको आयो, सुसंस्कृत मलाई लागेको छ। अब अन्तिममा यो स्थानीय तहमा जसरी तपाईहरुले चुनावी तालमेल गर्नुभयो, अब प्रदेश र संघमा त्यसकै सम्भावना कति छ? परिणाम आउने क्रममा छ, तालमेलले कति योगदान गर्यो या नेपाली कांग्रेस पार्टीले अलगै रूपमा एक्लै लडिरहेको विषयले संगठनले कति योगदान गर्यो भन्ने कुराको समीक्षा एउटा पाटो, अर्को चाहिँ तालमेलमा रहेका दलहरूको बुझाइ र विश्लेषणको पाटो, त्यसपछि राष्ट्रिय राजनीतिको कुन प्रकारले हामी जान्छौँ, पार्टीका पङ्क्तिको देशभरिको भावना कुन रूपमा पाउँछौँ हेरेर मात्रै हामीले चाहिँ निष्कर्षमा पुग्नुपर्ने हुन्छ। अहिलेसम्मको अग्रताले तपाईहरुलाई त्यो आँट दिइसकेको छैन कि अब चाहिँ एक्लै लडौँ भनेर? प्रश्न आँटको होइन नि, लोकतन्त्रमा चाहिँ यो रेसलिङको गेम होइन, यसलाई त परिपक्वतापूर्वक सोचबुझपूर्ण तरिकाले हल गर्नुपर्छ। अस्ति चुनाव
चुनावमा 10 दिन अगाडि जाँदै गर्दा तालमेल गरेर कैयौँ ठाउँमा जाने अनि विजय भइसकेको बित्तिकै हामी कहाँ यस्तो बहादुरी आँट आयो अब त हामी तिमीहरू सबै कम्युनिस्ट मिल्यो भने जित्छौँ भन्ने खालको चाहिँ आवेगको अभिव्यक्तिमा जानुपर्ने बेला छ। त्यसकारण आवेग राखेर उत्तेजनात्मक अभिव्यक्ति राखेर हामी त बदले जाउँ आँट्नु भयो अभिव्यक्ति भ्याइदिइहाल्छौँ भन्ने खालको कुरा हामी राख्दैनौँ। त्यसको अर्थ चाहिँ अब तालमेल भएरै छँदै जानेछ भन्ने कुरो बिल्कुल होइन। ठिक समयमा ठिक विषयमा प्रवेश गरेर हामी उचित निष्कर्षमा पुग्छौँ। उनी थिए नेपाली कांग्रेसका एकजना महामन्त्री विश्वप्रकाश शर्मा। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।